आज हामीसँग समय अलिक कम भएको नाताले एकदम मसिनो गरी जान नसकौँला। यस्ता डिस्कसनहरूमा कुरा आएपछि हामी एउटा के आश गर्छौँ भने हाम्रो इन्द्रियन महाशाखा योजना प्रमुखको लेभलबाट धेरै कुराहरू भेटेड भइसक्छ। ओभरअल चाहिँ हाम्रो सदस्य सचिवजीले राखेका रिमार्क्सहरू प्रसादजीको इनपुटहरू एकदमै गम्भीर छन्। मलाई लाग्छ धेरै पाठ सिक्नुपर्ने रहेछ यो एक वर्षबाट। अलिकति थोरै निरुत्साहित चाहिँ छ। एभरेजमा 50% टाइम ल्याप्स हुँदा 20-22% मात्रै प्रोग्रेस हुनु भनेको हुन त हामीलाई त त्यति नलेज छैन यो सेक्टर कन्स्ट्रक्सन सेक्टर, तर पनि धेरै थोरै हो कि भन्ने लाग्छ। अलिकति एकदमै सिरियसली लिइदिनुपर्ने चाहिँ यहाँले एकचोटि एनालाइसिस गर्नु भए पनि हुन्थ्यो। यसो प्रेजेन्टेसन बनाउँदा के कारणले हाम्रो प्रगति न्यून भयो त, अनि एब्स्ट्राक्ट कुरा मात्रै नराख्नु भन्दा के हो, साइड क्लियरेन्सको कुरा हो कि बुद्धिमा पटाएको कुरा हो कि, अनि निर्माण टोलीले पनि हजुरहरू निर्धक्क हौँ है, इन्जिनियरिङ सरलाई भेटौँ, योजना प्रवेशीलाई भेटौँ, त्यहाँबाट भएन सचिवलाई पनि भेटौँ, यहाँले टाइममा ड्रइङ पाउनु भएन, क्लियरेन्सहरू पाउनु भएन, त त्यसले तपाईँ काम रोकिने भयो भने चाहिँ एजेन्सीले आउनुहोस् है, त्यसमा चाहिँ क्लियर हुनु होला। एकचोटि 15-20 दिनभित्रै त्यति लामो फर्मल बस्दैनौँ, अलिकति रिभ्यू गरेर यो प्रब्लमले हाम्रो प्रोग्रेस कम भयो यसलाई ठ्याक्कै हामी कसरी एड्रेस गर्छौँ भने थोरै हुँदै गएपछि मात्र सानो टिम भएर बसेर। म एकदम जेनरल क्वेसन सोध्छु है त हजुर, बाँकी आउँदो एक वर्षमा के छ, 80-90% पठाउन सकिन्छ जस्तो लाग्छ एकदम विगतको अनुभवले सक्ला निर्माण व्यवसाय सहायताले के चाहिँ ल्याइन्छ, आउँदो 24 महिनामा 80% काम गर्न सकिन्छ, 12 महिना हो त धेरै काम हो जस्तो, अब रोडको काम बढी पछि गएर त रोडको कामलाई बढी स्पिड बढाइहाल्छ पछि कारण रोडले गर्दा, अहिले तपाईँ ड्रेन जस्तो तपाईँको ड्रेनले गर्दा अब काम ढिलो भएर आएको हजुर, तर पछि गएर ड्रेन काम भएपछि बाटोको टायो तपाईँको यो फुटपाथले काम धेरै हार्ने काम आशा चाहिँ छ रिकभर गर्न सकिन्छ। अनि यो चलो नै हो कि नेपालको काम पाएर मोबिलाइजेसन पाएपछि 4-6 महिना आनन्दले अहिले यसो आराम गर्ने पनि हो कि जस्तो पनि लाग्यो मलाई, त्यति हतार देखिने कन्स्ट्रक्सन काम सानो एउटा कुरामा थप चाहन्छु सर, जस्तो रोड वर्कको कामहरू अथवा कुनै बिल्डिङकै कामहरू सुरुवातमा अलिकति तयारी गर्न प्रिपरेसनको टाइम लाग्छ, अब रोडेको काममा जब फाइनल स्टेजमा आउँछ बन्न लाग्छ एकै दिनमा 1 किलोमिटर तयार हुन्छ, यतापट्टिको प्रोग्रेस 20% छ भने यतापट्टि एकैचोटि फेरि 40% प्रगति आइहाल्छ, त्यसले गर्दा हाम्रो ठेला साथीहरूले जुन अहिले अब अलिकति कुनै कुनै प्याकेजमा कन्ट्र्याक्टरको पनि अलिकति हेरफेर भएर पनि ढिलो भयो र त्यो हेरफेर अब नहोस्, अब जुन जुन मान्छे आएका छन् पक्का होस् र अब काम गर्दाखेरि हामी टाइममै काम सक्न सक्छौँ, तर गर्ने नै त गरिदिनु पऱ्यो नि त, हाम्रो तर्फबाट हामी सुपरभाइजरमा मान्छे एब्सेन्ट छैन भने पनि एउटा दुईवटा मान्छे एब्सेन्ट हुन्छ अरू मान्छे हुन्छ नै, त हाम्रो मेन आशा के छ भने ठेगा साथीहरू जुन चारैजना छ उतापट्टिको पाठका त हामी सक्छौँ पहिलाका पाठका चारैजनाले हामीले वर्क प्रोग्राम दिएको छ रिभाइजवाला यतासँग लिएको छ, अब सबैसँग फेरि रिभाइज लिनुपर्ने बेला भएको छ, मूल कुरो उहाँहरूले नै ताक दिनुभयो भने टाइममा गर्न सक्ने हुन्छ। जस आउँदो एक वर्षमा 90 कटाउने लक्ष्य चाहिँ दिनुपर्छ है, यसलाई एकदम सिरियसली लिनु होला। निर्माण सामग्रीहरूको सुरक्षितालाई पनि पहिल्यैको तयारी गर्नुपर्छ, त्यो आदिले नअड्कोस्, हुन त विगत एक वर्ष सोचेको थिएन धेरै कारणले बर्खा आदिले विश्व भएको हो। एउटा अर्को पनि प्रस्तुति गर्दा के गर्ने गर्नु, हजुरले हामीसँग 4-5 जुन कम्पोनेन्ट छन्
सबैलाई एउटै स्लाइड भित्र क्याटेगोरी 1, 2, 3 गरेर जसको प्रोग्रेस सबभन्दा राम्रो छ त्यसलाई माथि देखाउने गर्नु, कुन चाहिँ टिमको वर्क प्रोग्रेस राम्रो छ त्यो इभ्यालुएसन अहिलेबाट थाल्नुपर्छ, पछाडि परेका टिमहरू पर्छन् त्यो पनि मिलाएर एकदम जरुरी छ। अब हुन त सजिलो होइन, यो संसारमा विभिन्न भूमिकामा सबै बस्छन्, तर जुनसुकै भूमिकामा लिम्बिनी बसेर काम गरेर आजबाट अलिकति मनमा राख्नु पऱ्यो, यो चाहिँ हामी भोलि पर्सि आफ्नो बालबच्चा यसरी आमाबाट ल्याएर घुमाउने ठाउँ हो, सो म पनि यहाँ घाम खाएर उतिर बनाउन लगाएको थिएँ भन्न सक्ने पनि हुनु पऱ्यो, अलिकति रेजिलेन्स बढाउनुहोस् मिहिनेत गर्नुहोस्। अनि फिल्डमा फेरि आइरहेको छु, कलेक्सनहरू गर्नुहोस् है हजुर, यत्रो एक्सपर्टहरू हुँदा हुँदै जुन एउटा कमन मान्छेले पत्ता लगाउन सक्छ एलाइनमेन्टका कुरा, ड्रेनेजका कुराहरू, सानो तिनो बाटेकै जस्तै मानव बाटै बनाउँदाखेरि पानीको निकास दिन सकिएन भने निर्माण स्थायी नै हुँदैन त्यो दिन निक्लै, सो त्यो इस्युजहरू हामीले सल्भ गरौँ। कन्सल्टेन्सीलाई पनि हामीले समय अलिकति थपेको छ कोर्सलाई मात्रै, स्क्रुटिनी तपाईँहरू माथि पनि छ अरे, त्यसले गर्दाखेरि टिम राम्रै देखिरहेको छ, अलिकति रेजिलेन्स बढाउनु पऱ्यो, हामीलाई मात्रै भन्दा पनि ट्रस्टलाई विश्वास हुनु पऱ्यो कि साँच्चै चाहिँ कन्सल्टेन्सी रात दिन खटिरहेछ, हामीले गर्नुपर्ने पहिलादेखि खटेर गर्दैछ, त्यो गरी बढाउनु होला, अलिकति कोअर्डिनेसन चाहिँ चाहिएछ, बिजुली बत्ती आदि लाइनहरू कट्ने, पानीका कुराहरू सक्ने इस्यु नहोस्, सबलाई लिएर जाने गर्नुहोस् है, अनि तल्लो स्टाफहरूलाई पनि भन्नुपर्छ दाजु त्यत्तिकै जहाँ पाए त नभन्नुहोस् भन्नुपर्छ, अनि दुई तिनवटा हामी प्र्याक्टिकली फेरि आउँछौँ होला, यसो काम प्रोग्रेस देखाउनलाई यो 3 महिना मैले यति गरेर आफ्नो पेमेन्ट लिनको लागि भनेर नापेर क्वान्टिटी गर्नु छुट्टै हुन्छ, कहिले काहीँ के व्यवहारिक भइदिनु पर्ला भने हामीलाई मूल पोइन्टहरू एक्सेस पोइन्टहरू पहिला चाहिएछ, किनभने अब कोरोनाले थला परेको देश पल्लो गर्नु खोज्दैछ, चाँदो जाडो एयरमा आउने तीर्थयात्री पर्यटकहरूलाई जुन मेन एक्सेस पोइन्ट छन् त्यसलाई चाँडै ल्याउनु पऱ्यो, जस्तै शान्तिदेवी प्रवेश गर्ने बाटो छ अलिकति त्यहाँ बढी कन्सन्ट्रेट गरिदिनुहोस्, त्यसपछि सबभन्दा बढी टुरिस्ट फ्लो हुने जुन मेन मोनास्ट्री छन् त्यसको रुटहरूमा बढी मिहिनेत गरिदिनुहोस्, पछाडि काम छ महिना पछि गरेको हुन्छ मिलाउनु पर्ला, र दोस्रो अलिकति गेटको कामहरू धेरै पछाडि भए, पर्साको मूल गेट, महादेव मन्दिरको बिआइपी गेट 5 नम्बर यसलाई चाहिँ अलिकति फास्ट्र्याक लान पाए चाहिँ राम्रो हुन्थ्यो, एकदम जरुरी छ, लुम्बिनी पस्ने द्वारै यही हो, आउँदा महिना त हामीले अझै कामहरू निकाल्न चाहन्छौँ तर प्रोग्रेस देखिएन भने कता कता हामीलाई पनि अलिकति अप्ठ्यारो फिल हुने हुन्छ, अनि त्यसको कुरा चाहिँ फेरि गराउन चाहन्छु, अहिले ड्रेनेजको काम हुँदैछ, सबै मोनास्ट्रीहरूसँग कोअर्डिनेसन चाहिँ गर्नुहोस् है, कन्सल्टेन्सी आफू पनि जानुहोस्, सरलाई पनि लिएर जानुहोस्, कुनै पनि मोनास्ट्रीलाई हाम्रो निर्माणले गर्दाखेरि मन्दिरमा पानी जम्ने उहाँको निकास बन्द हुने समस्या आउनु भएन होइन, र कहीँ कहीँ कुनै ठाउँमा यसो प्र्याक्टिकल ज्ञानको पनि प्रयोग गर्नुहोस्, त्यहाँबाट यसरी ड्रेनेज निकाल्दाखेरि बाढी साढीबाट जोगिन्छ, अलिकति फिल्ड वर्क पनि बढाउनु जरुरी छ, धन्यवाद दिन चाहन्छु, अहिले हामी यसरी बसिया छौँ, अलिकति यो साँच्चै केले प्रोग्रेस यति न्यून भयो, अबका दिनमा टाइम लाइन समेत हामीले यो एउटा मात्रै कन्ट्राक्टर टिमले आफ्नो टाइम लाइन समेत पेस गरेको देखेर खुसी लागेको छ, चारवटै साथीहरूसँग लिनुहोस्, 5 वटा कम्पनीहरूसँग सबै टाइम लाइन लिनुहोस् र उहाँहरूलाई बन्द गराउनुहोस् र हामीले मिट गर्नुपर्छ है भनेर, र एकचोटि 2-3 हप्ताभित्र फेरि हामी बसौँला सबै टिमलाई, यति मात्रै धन्यवाद दिन्छु।